दुई हजार एकाउन्न सालदेखि निर्माण गर्ने भनेर चर्चामा रहेको र आठ वर्ष अघिदेखि निर्माण कार्य अगाडि बढ़ाइएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सर्वोच्च अदालतको पछिल्लो निर्णयसँगै तत्काल नबन्ने भएको छ बिहिबार वातावरणीय संवेदनशीलता देखाउँदै सर्वोच्च अदालतले उक्त विमानस्थलको निर्माण प्रक्रिया नै बदर गरेको छ फैसलासँगै अहिलेसम्म निजगढ विमानस्थल बनाउन भएका सबै प्रक्रिया बदर भएका छन् सर्वोच्चको उक्त निर्णयले विमानस्थल निर्माण प्रक्रियाका अहिलेसम्म खर्च भएको तीन अर्ब रूपियाँ पनि खेर गएको छ सर्वोच्च अदालतको निर्णय कसरी आयो त्यसको फाइदा र बारे छुट्टै समीक्षा होला तर अदालतले मुलुकको कार्यकारीको क्षेत्राधिकार उल्ट्याउने प्रवृत्तिले विकासको यात्रामा भने धक्का लाग्ने पक्का छ काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको योजना अघि बढेको थियो हुन त अहिले भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा छ तर यी दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल लामो दूरीका हवाई जहाजलाई व्यवस्थापन गर्न पर्याप्त नभएकोले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नेपालका लागि अति आवश्यक थियो प्रस्तावित निजगढ विमानस्थलमा सबैभन्दा पेचिलो विषय बन्यो रूख कटान विमानस्थल निर्माणका लागि पाँच लाखदेखि चौबिस लाख रूख काट्नुपर्ने चर्चा चल्यो यति धेरै रूख काट्दा त्यसको वातावरणीय असर के हुन्छ भन्ने कुरा मुख्य बहस र विरोधको विषय बन्यो र वातावरणीय प्रभाव अध्ययन प्रतिवेदनले देखाएको आधार नै सर्वोच्चले गरेको फैसलाका लागि पर्याप्त आधार बन्यो एघार हजार आठ सय पचहत्तर विगाह क्षेत्रफलमा फैलिने गरी बन्ने भनेको उक्त विमानस्थल निर्माणका लागि सोह्र सय एकतिस घर टहरा अधिग्रहण गर्ने निर्णय साल तर विमानस्थल क्षेत्रभित्र एक सय दस जग्गा मात्र रहने भनेको थियो जसका लागि अहिलेसम्म पैसठी विगाह क्षेत्रफलमा रहेको निजी जग्गाको मुआब्जा वितरण भइसकेको छ प्राकृतिक रूपमा कहीँ पनि विमानस्थलकै लागि भनेर तयारी जमिन भेटिँदैन वन फडानी पहाड फोडेर बस्ती मासेर र समुद्र पुरेर समेत विश्वका विभिन्न देशमा विमानस्थल बनाइएका कैयौं उदाहरणहरू छन् टर्कीको इस्तानबुलमा न्यू एयरपोर्ट बनाउँदा पच्चिस लाख रू काट्नु परेको थियो त्यहाँ पनि सुरुमा ठूलो विवाद भएको थियो छिमेकी मुलुक भारतको मुम्बईमा नाभी इन्टरनेसनल एयरपोर्ट बनाउँदा एउटा डाँडो पुरै सम्याउनु परेको थियो मालदिप्सले समुद्र पुरेर विमानस्थल बनाएको छ हङकङले खरबौं डलर खर्च गरेर समुद्रमाथि धावन मार्ग बनायो नेपालले ओसाका विमानस्थल निर्माण गर्दा कान्साईको एउटा पुरै पहाड काटेर समुद्र पुरेर काम गर्यो हाम्रो देशको हकमा भने जंगल ध्वस्त गरेर नै विमानस्थल बनाउनु पर्ने आवश्यकता छैन वातावरणको सन्तुलन आजको अपरिहार्य आवश्यकता हो विमानस्थल बनाउनका लागि धेरै विकल्प हुन सक्छन् तर नयाँ जंगल बनाउन सकिँदैन त्यसैले निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलको उचित विकल्प खोज्नुपर्छ नेपालको जम्मा भूभाग मध्ये करिब चौवालिस प्रतिशत वन क्षेत्र छ यसको सही सदुपयोग गर्न सके देशको अर्थतन्त्र नै काया पलट हुन सक्छ तर दुर्भाग्य भन्नुपर्छ तराईमा चुरे दोहन सबैभन्दा ठूलो चिन्ताको विषय बनेको छ गिट्टी बालुवा र ढुङ्गाले भरिएका हजारौं ट्रकहरू भारततर्फ तर्फ गइरहेको बारे सरोकारवालाहरूको चिन्ता छैन तराई मधेशमा वन विनाश डरलाग्दो अवस्थामा देखिएको छ निजगढकै जंगल विगत भन्दा धेरै पातलिएको छ हरेक जंगलका रूखहरू तस्करको निशानामा छन् यस्तै स्वार्थ जोडिएकाले पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम रोकिन पुगेको हो अन्तर्राष्ट्रिय स्तरको विमानस्थलमा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सबैभन्दा महत्वपूर्ण मानिएको थियो मुलुकको गौरव र समृद्धिसँग जोडिएको उक्त विमानस्थलको निर्माण कार्य कमभन्दा कम वातावरणीय क्षति हुने गरी बनाउनेतर्फ समयमै ध्यान दिन सकिएन काठमाडौँ वरिपरि रहेका रूख बिनाका नाङ्गा डाडामा विमानस्थल बनाउन सकिन्थ्यो वातावरणीय विनाश रोक्ने गरी तराईकै अन्य स्थानको जमिन पनि विकल्प हुन सक्थ्यो पहाड़ र तराई जोड्ने साना पहाड़सम्म पारेर पनि यस्ता विमानस्थल बनाउन सकिन्थ्यो तर नेतृत्वमा रहेकाहरूले विकास गर्दा पहिला आफ्नो गोजी भर्ने सोच राख्छन् मुलुकको हित हेरिँदैन अन्त्यमा परिणाम यस्तै आउँछ यस्ता विकास निर्माणका काम गर्दा संसारभर वन बन बस्ती वन्यजन्तु खेतीयोग्य जमिन र वातावरणमा असर पुर्याउँछ नै तर नियत नै प्राकृतिक स्रोत मासेर विकासको नाममा व्यक्तिगत नाफा कमाउने उद्देश्य हुनु दुर्भाग्य हो तर यसो भन्दैमा विनाशको कुरा गरेर विकासको बाटो रोक्नुहुन्न नियत सही भए विकल्प पनि ठिक निस्किन्छ माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो